बिहिबार दिउँसो मोरङ बेलबारी नगरपालिका चार काकुमका 31 वर्षीय जीवन लिम्बुले आफ्नै आमाको हत्यापछि आत्महत्या गरेका छन्। सामान्य विवादमा आमाको हत्या गरेका जीवनले आत्महत्या गरेका हुन्। बिहान करिब 11:30 बजे खाना खाने क्रममा विवाद हुँदा आमालाई इँटाले टाउकोमा प्रहार गरे। टाउकोमा चोट लागेको कारणले ठलेकी देवीमायाले घटनास्थलमै प्राण त्यागिन्। रिसाएका जीवन भने घरबाट निस्किएर बाटोमा हँसियाले आफ्नो घाँटी रेट्ने प्रयास गरे तर सकेनन्। त्यसपछि छिमेकी भान्सामा प्रवेश गरेर भान्सामा रहेको तरकारी काटी चक्कुले खाटी रेटे। बाक्लो गाउँ भएका कारण 5-7 जना भेला भए तर गाउँलेहरूले उनलाई रोक्न सकेनन्। केही व्यक्ति चाहिँ भिडियो खिच्न व्यस्त रहेका देखिन्छन्। सामाजिक सञ्जालमा हाल्नका लागि भिडियो खिच्ने तछाड मछाड भयो। दुईजनाले जीवनलाई के गरेको नगर भन्दै छेउमा जाने प्रयास गरे तर डराए। जीवन ढलेपछि गाउँले बल्ल प्रहरीलाई फोन गरे। करिब 1/2 घन्टापछि पुगेको प्रहरीले होसमै रहेका जीवनलाई बेलबारीको नोबेल सामुदायिक अस्पतालमा पुर्याएको केही समयपछि उनको मृत्यु भयो। जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी मानबहादुर राईले भिडियो खिचे पनि केहीले रोक्ने प्रयास गरेको बताउँछन्। स्थानीयले प्रहरीलाई खबर गरेको बताउँदै उनले घटना दुखद भएको बताए। लागु औषध प्रयोगकर्ता लिम्बु मानसिक रोगी पनि थिए। घरमा आगो लगाउने प्रयास गरेपछि प्रहरीले सम्झाएर छाडेको थियो। प्राय नसामा हिँड्ने जीवन घरमा आमासँग बस्दै आएका थिए। आमासँग विवाद हुँदा उनको घरको खाटमा आगो लगाउने प्रयास पनि गरेका थिए। घरभित्र आगो लगाएपछि बुधबार स्थानीयले प्रहरीलाई फोन गरेर खबर गरेका थिए। प्रहरीले जीवनलाई पक्राउ गरी केही दिन थुनामा समेत राखेको थियो। हिरासतबाट निस्किएका जीवनले आमाको हत्या गरेर आफूले पनि छिमेकीहरूकै सामुन्नेमा आत्महत्या गरेका हुन्। जीवन गाउँघरमा प्राय नसामा देखिन्थे। घरमा प्राय आमासँग विवाद भइरहन्थ्यो। बिहिबार दिउँसो मोरङ बेलबारी नगरपालिका चार काकुमका 31 वर्षीय जीवन लिम्बुले आफ्नै आमाको हत्यापछि आत्महत्या गरेका छन्। सामान्य विवादमा आमाको हत्या गरेका जीवनले आत्महत्या गरेका हुन्। बिहान करिब 11:30 बजे खाना खाने क्रममा विवाद हुँदा आमालाई इँटाले टाउकोमा प्रहार गरे। टाउकोमा चोट लागेको कारणले ठलेकी देवीमायाले घटनास्थलमै प्राण त्यागिन्। रिसाएका जीवन भने घरबाट निस्किएर बाटोमा हँसियाले आफ्नो घाँटी रेट्ने प्रयास गरे तर सकेनन्। त्यसपछि छिमेकी भान्सामा प्रवेश गरेर भान्सामा रहेको तरकारी काटे चक्कुले खाटी रेटे। बाक्लो गाउँ भएका कारण 5-7 जना भेला भए तर गाउँलेहरूले उनलाई रोक्न सकेनन्। केही व्यक्ति चाहिँ भिडियो खिच्न व्यस्त रहेका देखिन्छन्। सामाजिक सञ्जालमा हाल्नका लागि भिडियो खिच्ने तछाड मछाड भयो। दुईजनाले जीवनलाई के गरेको नगर भन्दै छेउमा जाने प्रयास गरे तर डराए। जीवन ढलेपछि गाउँले बल्ल प्रहरीलाई फोन गरे। करिब 1/2 घन्टापछि पुगेको प्रहरीले होसमै रहेका जीवनलाई बेलबारीको नोबेल सामुदायिक अस्पतालमा पुर्याएको केही समयपछि उनको मृत्यु भयो। जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी मानबहादुर राईले भिडियो खिचे पनि केहीले रोक्ने प्रयास गरेको बताउँछन्। स्थानीयले प्रहरीलाई खबर गरेको बताउँदै उनले घटना दुखद भएको बताए। लागु औषध प्रयोगकर्ता लिम्बु मानसिक रोगी पनि थिए। घरमा आगो लगाउने प्रयास गरेपछि प्रहरीले सम्झाएर छाडेको थियो। प्राय नसामा हिँड्ने जीवन घरमा आमासँग बस्दै आएका थिए। आमासँग विवाद हुँदा उनको घरको खाटमा आगो लगाउने प्रयास पनि गरेका थिए। घरभित्र आगो लगाएपछि बुधबार स्थानीयले प्रहरीलाई फोन गरेर खबर गरेका थिए। प्रहरीले जीवनलाई पक्राउ गरी केही दिन थुनामा समेत राखेको थियो। हिरासतबाट निस्किएका जीवनले आमाको हत्या गरेर आफूले पनि छिमेकीहरूकै सामुन्नेमा आत्महत्या गरेका हुन्। जीवन गाउँघरमा प्राय नसामा देखिन्थे। घरमा प्राय आमासँग विवाद भइरहन्थ्यो।